मेरे प्यारे मेरा प्यारा देशवासियों, देशवासीहरू नमस्कार। नमस्कार। हम हामी देख देख्न रहे हैं सक्छौँ कि कि किस कस्तो प्रकार से प्रकारले देश देश पूरी पूर्ण ताकत ताकतको के साथ साथ कोभिड कोविड 19 19 को के विरुद्ध खिलाफ लडिरहेको छ। लड़ रहा है। पिछले पछिल्लो 100 100 वर्षों में वर्षहरूमा यो यह सबसे सबैभन्दा बड़ी ठूलो महामारी महामारी हो है अनि और इसी यही पेंडेमिक के पेन्डेमिकबाट बीच बाँच्न भारत भारतले ने अनेक अनेक प्राकृतिक प्राकृतिक आपदाओं आपदाहरूको का पनि भी डटेर डटकर मुकाबला मुकाबला गरेको किया छ। है। इस यस दौरान अवधि साइक्लोन अम्फान आयो, साइक्लोन साइक्लोन निसर्ग आयो, अनेक राज्यहरूमा बाढ आयो, साना ठुला अनेक भुइँचालो आए, भूकंप आए, पहिरो गयो। भूस्खलन हुए। अभी भर्खर पछिल्लो पिछले 10 दिनों में ही दिनभित्रमा नै देश देशले ने दो फेरि बड़े दुईवटा साइक्लोन का ठुलो सामना साइक्लोन्सको सामना गर्यो। पश्चिमी तट पश्चिमी पर तटमा साइक्लोन साइक्लोन ताउते अनि और पूर्वी कोस्ट कोस्टमा पर साइक्लोन साइक्लोन यस। यास। यी इन दुई दोनों चक्रवातहरूले धेरै कई राज्यहरूलाई राज्यों को प्रभावित प्रभावित गरेको छ। देश देश और अनि देश देशको की जनता जनता यससित इनसे पूरा पूरी ताकतको से साथ लड़ी लड्यो अनि और कम से कमभन्दा कम कम जनहानि सुनिश्चित सुनिश्चित गर्यो। हम हामी अभी अब यो अनुभव करते गर्दछौँ हैं कि कि पहिलाको पहले के वर्षहरूको वर्षों की तुलनामा तुलना में धेरभन्दा ज्यादा से धेर ज्यादा मानिसहरूको लोगों की ज्यान जान बचाउन बचा पाइरहेका पा छौँ। विपदा के विपदको यस इस कठिन अनि और असाधारण परिस्थितिमा परिस्थिति में साइक्लोनद्वारा प्रभावित हुए भएका सभी राज्यों राज्यहरूका के लोगों ने मानिसहरूले जिस जुन प्रकार प्रकारले से साहसको का परिचय दिया दिएका है, छन्, यस इस संकट सङ्कटको की घडीमा घड़ी में बड़े बडो धैर्य के धैर्यको साथ, साथ अनुशासनको साथ मुकाबला गरेका किया छन्। है। म मैं आदरपूर्वक हृदयपूर्वक सबै सभी नागरिकहरूको नागरिकों की सराहना सराहना गर्न करना चाहन्छु, जिन जुन लोगों ने मानिसहरूले अघि आएर आगे बढ़कर राहत अनि बचावको और कार्यमा बचाव के हिस्सा कार्य में लिए। हिस्सा लिया। यस्ता ऐसे सबै सभी मानिसहरूको लोगों की जति सराहना जितनी गरौँ सराहना करें त्यति नै उतनी कम कम हुनेछ। है। मैं उन सबको म ती सबैलाई सैल्यूट सेल्युट करता हूं। गर्दछु। केंद्र, केन्द्र, राज्य सरकारहरू और अनि स्थानीय स्थानीय प्रशासन प्रशासन सबै सभी एक साथ मिलेर यस आपदाको सामना गर्नमा जुटे जुटेका हुए छन्। मैं उन म ती सभी सबै लोगों के मानिसहरूप्रति प्रति आफ्नो अपनी संवेदना संवेदना व्यक्त करता गर्दछु हूं, जसले जिन्होंने आफ्नो अपने आफन्त करीबियों गुमाएका को छन्। खोया है। हामी हम सबै सभी यस मुस्किल इस घडीमा मुश्किल घड़ी में ती उन मानिसहरूको लोगों के साथ साथ मजबुतीका मजबूती से साथ खड़े खडा हैं, भएका छौँ, जिन्होंने जसले इस यस आपदा आपदाको का नोक्सान नुकसान झेलेका झेला छन्। है। मेरा प्यारा देशवासीहरू, चुनौती चुनौती जति नै कितनी ठुलो बड़ी होस्, हो, भारतको विजयका सङ्कल्प पनि सधैँ त्यति नै हमेशा ठुलो छ। उतना ही बड़ा रहा है। देशको सामूहिक शक्ति अनि हाम्रो सेवा भावले देशलाई हरेक तुफानबाट बाहिर निकालेको छ। हालका दिनहरूमा हामीले देखेका छौँ कि कसरी हाम्रा डक्टर्स, नर्सेस अनि फ्रन्टलाइन वरियर्सहरूले आफ्नो चिन्ता नगरी दिनरात काम गरेका छन् अनि आज पनि गरिरहेका छन्। यी सबैको बीच धेरै मानिस यस्ता पनि छन् जसको कोरोनाको सेकेन्ड वेभसित लड्नमा एकदमै ठुलो भूमिका रहेको छ। मलाई मन की बातका धेरै श्रोताहरूले नमो एपमा अनि पत्रद्वारा यी वरियर्सको बारेमा चर्चा गर्ने आग्रह गरेका छन्। साथीहरू, जब सेकेन्ड वेभ आयो, अचानक अक्सिजनको माग धेरै गुणा बढ्यो। तब एकदमै ठुलो च्यालेन्ज थियो। मेडिकल अक्सिजनलाई देशको दूर सुदूर भागहरूसम्म पुर्याउनु आफै आफमा ठुलो चुनौती थियो। अक्सिजन ट्याङ्कर ज्यादा तेज चल्नुपर्ने, सानो गल्ती भए त्यसमा एकदमै ठुलो खतरा हुँदछ। इन्डस्ट्रियल अक्सिजनको उत्पादन गर्ने धेरै प्लान्ट देशको पूर्वी भागहरूमा छ। त्यहाँबाट अरू राज्यहरूमा अक्सिजन पुर्याउनका लागि पनि धेरै दिनको समय लाग्दछ। देशको सामु आएको यस चुनौतीमा देशलाई मद्दत गरे क्रायोजेनिक ट्याङ्कर चलाउने ड्राइभर्सले, अक्सिजन एक्सप्रेसले, एयरफोर्सका पाइलट्सले। यस्ता अनेकौं मानिसहरूले युद्ध स्तरमा काम गरेर हजारौं लाखौं मानिसहरूको जीवन बचाए। आज मन की बातमा हामीसित यस्तै एकजना साथी जोडिएका छन्, यूपीको जौनपुर निवासी श्रीमान दिनेश उपाध्यायज्यू। दिनेशजी नमस्कार। सरजी प्रणाम। सबैभन्दा पहिला म चाहन्छु कि तपाईँ आफ्नो बारेमा हामीलाई अवश्य बताउनुहोस्। सर, मेरो नाम दिनेश बाबुलनाथ उपाध्याय हो। म गाउँ हसनपुर, पोस्ट जमुवा, जिल्ला जौनपुर निवासी हुँ सर। उत्तर प्रदेशबाट हुनुहुन्छ? हजुर हजुर सर। हजुर। पत्नी अनि आमा बाबा
और आप क्या अनि तपाईँ के गर्नुहुन्छ? सर म अक्सिजनको ट्याङ्कर चलाउँछु सर, लिक्विड अक्सिजनको। नानीहरूको पढाइ राम्रै हुँदैछ? हजुर सर, नानीहरूको पढाइ हुँदैछ। छोरीहरू पनि पढ्दैछन् 2 जना अनि मेरो छोरा पनि पढ्दैछ सर। यो अनलाइन पढाइ पनि ठिकै चल्दैछ उनीहरूको? हजुर सर, राम्ररी गरिरहेको छु। अहिले मेरो छोरीहरू पढिरहेको छ, अनलाइनमै पढिरहेको छ सर। सर 15 देखि 17 साल भयो सर, म अक्सिजनको ट्याङ्कर चलाउँछु सर। अच्छा, तपाईँ 15-17 सालदेखि केवल अक्सिजन लिएर हिँड्नुहुन्छ त केवल ट्रक ड्राइभर हुनुहुन्न। तपाईँ एक प्रकारले लाखौँको जीवन बचाउनमा लाग्नु भएको छ। सर हाम्रो काम नै यस्तो छ सर। अक्सिजन ट्याङ्करको हाम्रो जुन कम्पनी छ आइनक्स कम्पनी, त्यसले पनि हाम्रो धेरै ख्याल राख्छ। अनि म जहाँ पनि गएर अक्सिजन खाली गर्दछु तब मलाई धेरै खुसी मिल्दछ सर। तर अहिले कोरोनाको समयमा तपाईँको जिम्मेदारी धेरै बढेको छ नि? हजुर सर, एकदमै बढेको छ। जब तपाईँ आफ्नो ट्रकको ड्राइभिङ सिटमा बस्नुहुन्छ तब तपाईँको मनमा कस्तो भाव हुँदछ? पहिलाको तुलनामा के अलग अनुभव? धेरै दबाउ पनि रहन्छ होला, मानसिक तनाव रहन्छ होला, परिवारको चिन्ता, कोरोनाको माहौल, मानिसहरूको तर्फबाट दबाउ, माग के हुन्छ होला? क्या कुछ होता होगा? सर मलाई कुनै चिन्ता हुँदैन। मलाई केवल यति नै हुन्छ कि मैले आफ्नो जुन कर्तव्य गरिरहेको छु सरजी, त्यो मैले टाइममा लैजाँदा हाम्रो अक्सिजनले यदि कसैको जीवन पाउँछ भने त्यो मेरो लागि एकदमै गौरवको कुरा हो। एकदमै राम्रो तरिकाले तपाईँ आफ्नो भाव अभिव्यक्त गरिरहनु भएको छ। अच्छा, यो बताउनुहोस्, आज जब यस महामारीको समय मानिसहरूले तपाईँको कामको महत्त्वलाई हेरिरहेका छन्, त्यो सायद पहिला यति बुझेका थिएनन् होला, अहिले बुझ्दैछन्। तब के तपाईँ अनि तपाईँको कामप्रति उनीहरूको दृष्टिकोणमा परिवर्तन आएको छ? हजुर सर, अहिले पहिला हामी अक्सिजनको ड्राइभर चाहिँ पनि जाममा यताउता फँसिरहन्थ्यौँ, तर आजको डेटमा प्रशासनले पनि हाम्रो मानिसहरूको धेरै हेल्प गरेको छ। अनि जहाँ पनि हामी जान्छौँ, जब हाम्रो भित्रबाट यो जिज्ञासा आउँदैछ कि हामी जतिसक्दो चाँडो पुगेर मानिसहरूको ज्यान बचाउन सकौँ सर, चाहे खाना पाइयोस् वा नपाइयोस्, जति पनि समस्या होस्, तर हामी हस्पिटल पुग्दछौँ जब ट्याङ्कर लिएर अनि देख्दछौँ कि हस्पिटलकाहरू हामीलाई भीको इसारा गर्दछन्, उनको फ्यामिलीका मानिसहरू जसको घरवाला एडमिट हुँदछन्। अच्छा, भिक्ट्रीको भी देखाउँछन्? हजुर सर, भी देखाउँछन् अनि औँला देखाउँछन्। मलाई एकदमै सुकुन मिल्दछ। मैले जीवनमा कुनै राम्रो काम अवश्य गरेको थिएँ होला जो मलाई यस्तो सेवा गर्ने अवसर मिल्यो। सबै थकान भुलिन्छ होला? हजुर सर, हजुर। त घरमा आएर नानीहरूलाई यी सबै कुराहरू बताउनुहुन्छ तपाईँ? होइन सर, नानीहरू त मेरो गाउँमा बस्छन्। म त यहाँ आइनक्स एयर प्रोडक्टमा ड्राइभरी 8-9 महिना पछि मात्र। त्यसो भए कहिलेकाहीँ फोनमा नानीहरूसित बात त गर्नुहुन्छ होला? हजुर सर, बात भइरहन्छ। त्यसो भए उनीहरूको मनमा हुन्छ होला सरजी, उनीहरू भन्दछन् बाबा काम गर्नुहोस् तर आफ्नो सेफ्टीसित गर्नुहोस्, अनि हामी सर सेफ्टीले काम गर्दछौँ। हाम्रो मानव प्लान्ट पनि। हवस् दिनेशजी, मलाई धेरै राम्रो लाग्यो तपाईँको कुरा सुनेर, अनि देशलाई पनि लाग्नेछ कि यस कोरोनाको लडाइँमा कस्ता कस्ता कुन प्रकारले मानिसहरू काम गरिरहेका छन्। तपाईँले 9 महिनासम्म आफ्नो नानीहरूसित भेट्नु भएको छैन, परिवारलाई भेट्नु भएको छैन, केवल मानिसहरूको ज्यान बाँचोस्। जब यो देशले सुन्नेछ नि, देशलाई गर्व हुनेछ कि लडाइँ हामी जित्नेछौँ, किनकि दिनेश उपाध्याय जस्ता लाखौँ लाख यस्ता मानिसहरू छन् जो दिलो ज्यानले जुटेका छन्। सरजी, हामी कोरोनालाई कुनै न कुनै दिन अवश्य हराउनेछौँ सरजी। हवस् दिनेशज्यू, तपाईँको भावना यही नै त देशको ताकत हो। धेरै धेरै धन्यवाद दिनेशजी, अनि तपाईँको नानीहरूलाई मेरो आशीर्वाद भनिदिनु होला। ठिक छ सर, प्रणाम। धन्यवाद, धन्यवाद। साथीहरू, जस्तो कि दिनेशजीले बताइरहेका थिए, साँच्चै जब एउटा ट्याङ्कर ड्राइभर अक्सिजन लिएर अस्पताल पुग्दछ तब ईश्वरद्वारा पठाइएको दूत नै लाग्दछ। हामी बुझ्न सक्छौँ कि यो काम कति जिम्मेदारीको हुँदछ अनि यसमा कति मानसिक दबाव पनि हुँदछ। साथीहरू, चुनौतीको यस समयमा अक्सिजनको ट्रान्सपोर्टेसनलाई सहज गर्नको लागि भारतीय रेल पनि अघि आएको छ। अक्सिजन एक्सप्रेस अक्सिजन रेलले सडकमा गुड्ने अक्सिजन ट्याङ्करभन्दा धेरै तेजीका साथ धेरै मात्रामा अक्सिजन देशको कुना कुनामा पुर्याएको छ।
आमाहरू दिदी बहिनीहरूलाई यो सुनेर गर्व हुन्छ होला कि एउटा अक्सिजन एक्सप्रेस त पूर्ण रूपले महिलाहरूले नै चलाइरहेका छन्। देशको हरेक नारीलाई यस कुरामा गर्व हुनेछ। यति मात्र होइन, हरेक हिन्दुस्तानीलाई गर्व हुनेछ। मैले अक्सिजन एक्सप्रेसको एउटा लोको पाइलट सिरिजा गजनीलाईको मन की बातमा आमन्त्रित गरेको छु। शिरीषाजी नमस्ते। नमस्ते सर, कस्तो हुनुहुन्छ सर? म एकदम ठिक छु शिरीषाजी। मैले सुनेको छु कि तपाईँ त रेलवे पाइलटको रूपमा काम गरिरहनु भएको छ अनि मलाई बताइएको छ कि तपाईँको पुरा महिलाहरूको टोलीले यो अक्सिजन एक्सप्रेसलाई चलाउनु हुँदैछ। शिरीषाजी, तपाईँले एकदमै शानदार काम गरिरहनु भएको छ। कोरोना कालमा तपाईँले जस्तै अनेक महिलाहरूले अघि आएर कोरोनासित लड्नमा देशलाई ताकत दिएको छ। तपाईँ पनि नारी शक्तिको एउटा धेरै ठुलो उदाहरण हुनुहुन्छ। तर देशले जान्न चाहन्छ, म जान्न चाहन्छु कि तपाईँलाई यो मोटिभेसन कहाँबाट मिल्यो? सर, मेरो मोटिभेसन मेरो फादर मदरमा छ सर। मेरो फादर गभर्मेन्ट इम्प्लोय हुनुहुन्छ सर। वास्तवमा मेरो 2 जना दिदीहरू छन् सर। हामी 3 जना सदस्य छौँ, महिलाहरू मात्र। तर मेरो बाबाले काममा धेरै प्रोत्साहित गर्नुहुन्छ। मेरो ठुलो दिदी ब्याङ्कमा सरकारी काम गर्नुहुन्छ अनि म रेलवेमा छु। मेरो अभिभावकहरूले नै मलाई प्रोत्साहित गर्छन्। अच्छा शिरीजाजी, तपाईँले सामान्य दिनहरूमा पनि रेलवेलाई आफ्नो सेवाहरू दिनुभएको छ, ट्रेनलाई स्वाभाविक चलाउनु भएको छ। तर जब यो एकातिर अक्सिजनको यति धेरै माग अनि जब तपाईँ अक्सिजन लिएर जाइरहनु भएको छ, तब अलिकति जिम्मेदारीपूर्ण काम हुनेछ। सामान्य गुड्स लिएर जानु अलग कुरा हो, अक्सिजन त एकदमै डेलिकेट पनि हुँदछ। यी चिजहरू त कस्तो अनुभव रहन्थ्यो? मैले खुसी अनुभव गरेँ यो काम गर्दा। अक्सिजन स्पेसल दिने टाइममा सबै हेरेर गरेँ। सुरक्षाको दृष्टिले, गठनको दृष्टिले कुनै चुहाहट छ कि? अर्को इन्डियन रेलवे पनि सपोर्टिभ छ सर। यो अक्सिजन चलाउनको लागि मलाई ग्रिन पाथ दिएको छ। यो गाडी चलाउनको लागि 125 किलोमिटर 1.5 आवरमा पुगे। यदि रेलवेले पनि रेस्पोन्सिबिलिटी लिएको छ अनि मैले पनि रेस्पोन्सिबिलिटी लिएँ सर। वाह, हवस् शिरीषाजी, म तपाईँलाई धेरै बधाई दिदछु अनि तपाईँको बाबा आमालाई विशेष रूपले प्रणाम गर्दछु, जसले तिनैजना छोरीहरूलाई यति प्रेरणा दिए अनि उनीहरूलाई यति अघि बढाए अनि यस प्रकारको हौसला दिए। अनि म सम्झन्छु यस्ता आमा बाबुलाई पनि प्रणाम अनि तपाईँ सबै बहिनीहरूलाई पनि प्रणाम, जसले यस प्रकारले देशको सेवा पनि गरे अनि जोस पनि देखाए। धेरै धेरै धन्यवाद शिरीषाजी। धन्यवाद सर। थ्याङ्क यू सर। तपाईँको आशीर्वाद चाहियो सर मलाई। बस परमात्माको आशीर्वाद तपाईँमाथि बनिरहोस्, तपाईँको मातापिताको आशीर्वाद बनिरहोस्। धन्यवाद जी। धन्यवाद सर। साथीहरू, हामीले अहिले शिरीषाजीको कुरा सुन्यौँ। उनको अनुभवले प्रेरणा पनि दिँदछ, भावुक पनि बनाउँदछ। वास्तवमा यो लडाइँ यति ठुलो छ कि यसमा रेलवे सरह नै हाम्रो देश जल, थल, नभ तिनै मार्गहरूद्वारा काम गरिरहेको छ। एकातिर खाली ट्याङ्कर्सलाई एयरफोर्सका विमानहरूद्वारा अक्सिजन प्लान्टसम्म पुर्याउन काम भइरहेको छ, अर्कोतिर नयाँ अक्सिजन प्लान्ट्स बनाउने काम पनि पुरा गरिँदैछ। साथै विदेशबाट अक्सिजन कन्सन्ट्रेटर्स अनि क्रायोजेनिक ट्याङ्कर्स पनि देशमा ल्याइँदैछ। यसैले यसमा नेभी पनि लागेको छ, एयरफोर्स पनि लागेको छ, आर्मी पनि लागेको छ अनि DRDO जस्ता हाम्रा संस्थानहरू पनि जुटेको छ। हाम्रा धेरै वैज्ञानिक, इन्डस्ट्रीका एक्सपर्ट्स अनि टेक्निसियन्स पनि युद्ध स्तरमा काम गरिरहेका छन्। यी सबैको कामलाई जान्ने बुझ्ने जिज्ञासा सबै देशवासीहरूको मनमा छ। यसैले हामीसित हाम्रो एयरफोर्सको ग्रुप क्याप्टन पटनायकजी जोडिरहेका छन्। पटनायकजी, जय हिन्द। सर जय हिन्द। सर, म ग्रुप क्याप्टन एके पटनायक हुँ, वायु सेवा स्टेसन हिन्डनबाट बात गर्दैछु। पटनायकजी, कोरोनासित लडाइँको अवधि तपाईँले एकदमै ठुलो जिम्मेदारी सम्हालिरहनु भएको छ। दुनियाँभरि गएर ट्याङ्कर ल्याउनु, ट्याङ्कर यहाँ पुर्याउनु। म जान्न चाहन्छु कि एउटा फौजीको नातामा एउटा अलग प्रकारको काम तपाईँले गर्नुभएको छ। मर्ने मार्नको लागि दौडनु पर्ने हुन्छ। आज तपाईँ जिन्दगी बचाउनको लागि दगुरिरहनु भएको छ। कस्तो अनुभव भइरहेको छ? सर, यस सङ्कटको समयमा हाम्रो देशवासीहरूको मद्दत गर्न सक्छौँ, यो हाम्रो एकदमै सौभाग्यको काम हो सर। अनि यो सर जुन पनि हामीलाई मिसन मिलेको छ, हामीले त्यसलाई एकदमै बेखुबीको साथ निभाइरहेका छौँ। हामी हाम्रो
पुरा मद्दत गरिरहेको छ। अनि सबैभन्दा ठुलो चिज छ सर, यसमा जो मलाई जब सेटिस्फ्याक्सन मिलिरहेको छ एकदम हाई लेभलमा छ। अनि यसैले कारण हामी कन्टिन्युस अपरेसन गर्न सकिन्छ। क्याप्टेन, तपाईँले यी दिनहरूमा जुन जुन प्रयास गर्नुभएको छ अनि त्यो पनि कमभन्दा कम समयमा सबै कुरा गर्नुपर्दैछ, त्यसमा अब यी दिनहरूमा के सर, पछिल्लो 1 महिनादेखि हामी कन्टिन्युसली अक्सिजन ट्याङ्कर्स अनि लिक्विड अक्सिजन कन्टेनर्स डोमेस्टिक डेस्टिनेसन अनि इन्टरनेसनल डेस्टिनेसन दुवैबाट उठाइरहेका छौँ सर। लगभग 1600 उडानभन्दा अधिक एयरफोर्सले लगिरहेको छ अनि 3000भन्दा अधिक घन्टा हामी उडिसकेका छौँ। लगभग 160 इन्टरनेसनल मिसन गरिसकेका छौँ, जस कारणले हामी हरेक जग्गाबाट अक्सिजन ट्याङ्कर्स जो पहिला यदि डोमेस्टिकमा 2 देखि 3 दिन लाग्दथ्यो, हामी त्यसलाई 2 देखि 3 घन्टामा एउटा जग्गादेखि अर्को जग्गा पुर्याउन सक्छौँ सर। अनि इन्टरनेसनल मिसनमा पनि विदिन 24 आवर्स कन्टिन्युस राउन्ड टेक क्लक अपरेसन गरेर पुरै एयरफोर्स यसमा लागेको छ कि जति चाँडो हुनसक्छ हामी जति धेरै ट्याङ्कर्स ल्याउन सक्छौँ अनि देशको मद्दत गर्न सक्छौँ सर। क्याप्टेन, तपाईँलाई इन्टरनेसनलमा अहिले कहाँ कहाँ दौडाउनु पर्यो? सर, सर्ट नोटिसमा मैले सिङ्गापुर, दुबई, बेल्जियम, जर्मनी अनि युके यी सबै जग्गामा डिफ्रेन्ट फ्लिट्स अफ द इन्डियन एयरफोर्स सर, IL-76, C-17 अनि बाँकी सर विमान गएको थियो C-130, जसले एकदमै सर्ट नोटिसमा यो मिसन प्लान गर्यो। हाम्रो ट्रेनिङ अनि जोसको कारणले हामीले टाइमली यो मिसनलाई कम्प्लिट गर्न सक्यौँ सर। हेर्नुहोस्, यसपल्ट देश गर्व गर्दछ कि जल होस्, थल होस्, नभ होस्, हाम्रा सबै जवान यस कोरोनाको विरुद्ध लडाइँमा लागेका छन्। अनि क्याप्टेन, तपाईँले पनि एकदमै ठुलो जिम्मेदारी निभाउनु भएको छ, यसैले म तपाईँलाई धेरै बधाई दिँदछु। सर, थ्याङ्क यू सो मच सर। हामी आफ्नो पुरा कोसिसमा दिलो ज्यान लागिपरेका छौँ अनि मेरी छोरी पनि मेरो साथ छ सर, अदिति। अरे वाह! नमस्ते मोदीजी। नमस्ते छोरी, नमस्ते अदिति। तपाईँ कति वर्षको हुनुहुन्छ? म 12 वर्षकी हुँ अनि म क्लास 8 मा पढ्छु। त पिताजी बाहिर जान्छन्, युनिफर्ममा रहन्छन्। हजुर, उनको लागि मलाई एकदमै प्राउड लाग्छ, एकदमै गर्व महसुस हुँदछ कि उहाँले यति धेरै महत्त्वपूर्ण काम गर्नुहुँदैछ। जो सबै कोरोना पीडित मानिसहरू छन् उनीहरूको मद्दत यति धेरै गर्नुहुँदैछ अनि यति धेरै देशहरूबाट अक्सिजन ट्याङ्कर्स ल्याउनु भएको छ, कन्टेनर्स ल्याउनु भएको छ। तर छोरी, बाबालाई धेरै मिस गर्छौ होइन? हजुर, म एकदमै मिस गर्छु उहाँलाई। उहाँ हिजो आज धेर घरमा बस्नु पनि पाउनुहुन्न किनकि यति धेरै इन्टरनेसनल फ्लाइट्समा गइरहनु भएको छ अनि कन्टेनर्स अनि ट्याङ्कर्स उनीहरूको प्रोडक्सन प्लान्टसम्म पुग्नु हुँदैछ ताकि जो कोरोना पीडित मानिसहरू छन् उनीहरूले टाइमली अक्सिजन पाउन सकुन् अनि उनीहरूको ज्यान बच्न सकोस्। त नानी, यो जुन अक्सिजनको कारण मानिसहरूको ज्यान बचाउने काम त अब घर घरमा मानिसहरूलाई थाहा भइसक्यो। हजुर, जब तिम्रो फ्रेन्ड सर्कल, तिम्रो साथी स्टुडेन्ट्सलाई यो थाहा हुन्छ कि तिम्रो बाबा अक्सिजनको सेवामा लागेका छन् त तिमीलाई धेरैले आदतले हेर्छन् होला उनीहरू। हजुर, मेरो बाबा सबै फ्रेन्ड्स पनि भन्दछन् कि तिम्रो बाबाले यति धेरै इम्पोर्टेन्ट काम गरिरहेका छन् अनि तिमीलाई पनि प्राउड लाग्छ होला। अनि त्यस बेला मलाई यति धेरै गर्व अनुभव हुँदछ अनि मेरो जुन सबै फ्यामिली छन्, मेरो हजुरबा हजुरआमा सबैले मेरो बाबाको लागि गर्व गर्दछन्। मेरी आमा अनि उनीहरू पनि डक्टर्स हुन्, उनीहरू पनि दिनरात काम गरिरहेका छन् अनि सबै आर्म्ड फोर्सेस, मेरो बाबाको सबै स्क्वाड्रनका अङ्कल्स अनि सबै जो फोर्सेस छन् सबैजना सबै सेनाले धेरै काम गरिरहेका छन् अनि मलाई विश्वास छ कि सबैको कोसिसको साथ हामी कोरोनासितको यो लडाइँ अवश्य जित्नेछौँ। हाम्रो यहाँ भनिन्छ कि छोरी जब बोल्दछ नि तब उसको शब्दहरूमा सरस्वती विराजमान हुँदछ। अनि जब अदितिले भन्दैछ कि हामीले अवश्य जित्नेछौँ तब एक प्रकारले यो ईश्वरको वाणी बन्दछ। अच्छा अदिति, अहिले त अनलाइन पढ्दैछौ होला? हजुर, अहिले त हाम्रो सबै अनलाइन क्लासेस चल्दैछ अनि अहिले हामी घरमा पनि सबै फुल प्रिकसन्स लिइरहेका छौँ अनि कतै यदि बाहिर जान परे डबल मास्क लगाएर अनि सबैले सारा प्रिकसन्स अनि पर्सनल हाइजिन मेन्टेन गरिरहेका छौँ, सबै कुराको ध्यान राखिरहेका छौँ। अच्छा नानी, तिम्रो हबिज के छ, के मनपर्छ? मेरो हबी स्विमिङ अनि बास्केटबल हो, तर अहिले त यो केही बन्द भएको छ अनि यो लकडाउन अनि कोरोना भाइरसको अवधि मैले बेकिङ अनि कुकिङ गरेर बिताएँ।
मलाई बेकिङ अनि कुकिङ एकदमै मनपर्छ। जब बाबा यति धेरै काम गरेर आउनुहुन्छ तब म उहाँको लागि कुकिज अनि केक बनाउँछु। वाह वाह वाह, लौ नानी, धेरै दिनपछि तिमीलाई बाबासित समय बिताउने मौका मिलेको छ, धेरै राम्रो लाग्यो। अनि क्याप्टेन, तपाईँलाई पनि म धेरै बधाई दिँदछु। तर जब म क्याप्टेनलाई बधाई दिँदछु मतलब केवल तपाईँलाई मात्र होइन, सबै हाम्रा फोर्सेस जल थल नभ जुन प्रकारले जुटेका छन्, म सबैलाई स्याल्युट गर्दछु। धन्यवाद भाइ। थ्याङ्क यू सर। साथीहरू, हाम्रा यी जवानहरूले, यी वरियर्सले जुन काम गरेका छन्, यसको लागि देशले यिनीहरूलाई स्याल्युट गर्दछ। यस्तै प्रकारले लाखौँ मानिसहरू दिनरात जुटेका छन्। जुन काम उनीहरू गरिरहेका छन् त्यो यिनीहरूको रुटिन कामको हिस्सा हो। यस प्रकारको आपदा त संसारमा 100 वर्षपछि आएको हो। 1 शताब्दीपछि यति ठुलो सङ्कट, यसैले यस प्रकारको कामको कसैसित कुनै पनि अनुभव थिएन। यसको पछि देश सेवाको जोस छ अनि एउटा सङ्कल्प शक्ति छ। यसैबाट देशले त्यो काम गरेको छ जो पहिला कहिले भएन। तपाईँ अनुमान लगाउन सक्नुहुन्छ, सामान्य दिनहरूमा हाम्रो यहाँ एक दिनमा 900 मेट्रिक टन लिक्विड मेडिकल अक्सिजनको प्रोडक्सन हुँदथ्यो। अब यो 10 गुणाभन्दा पनि धेर बढेर लगभग 9500 मेट्रिक टन प्रतिदिन उत्पादन भइरहेको छ। यो अक्सिजनलाई हाम्रा वरियर्सहरूले देशको दूर सुदूर कुनासम्म पुर्याइरहेका छन्। मेरा प्यारा देशवासीहरू, अक्सिजन पुर्याउनको लागि देशमा यति प्रयास भए, यति मानिस जुटे, एक नागरिकको रूपमा यी सबै कार्यले प्रेरणा दिँदछ। एउटा टिम बनेर हर कसैले आफ्नो कर्तव्य निभाएको छ। मलाई बेङ्गलुरुबाट उर्मिलाजीले भनेकी छन् कि उनका पति ल्याब टेक्निसियन हुन् अनि यो पनि बताएकी छिन् कसरी यति धेरै चुनौतीहरू बीच उनी लगातार टेस्टिङको काम गरिरहेका छन्। साथीहरू, कोरोनाको सुरुवातमा देशमा केवल एउटा मात्र टेस्टिङ ल्याब थियो, तर आज 2500 भन्दा अधिक ल्याब्सले काम गरिरहेको छ। सुरुमा केही 100 टेस्ट एक दिनमा हुन सक्थ्यो, अहिले 20 लाख भन्दा अधिक टेस्ट एक दिनमा हुन थालेको छ। अहिलेसम्म देशमा 33 करोड भन्दा धेर स्याम्पलको जाँच गरिसकिएको छ। यो यति ठुलो काम यी साथीहरूको कारणले नै सम्भव भइरहेको छ। धेरै नै फ्रन्टलाइन वर्कर्स स्याम्पल कलेक्सनको काममा लागि परेका छन्। सङ्क्रमित रोगीहरूको बीच जानु, उनीहरूको स्याम्पल लिनु, यो कति सेवाको काम हो। आफ्नो बचाउको लागि यी साथीहरूले यति गर्मीमा पनि लगातार PPE किट लगाएर बस्नुपर्छ। यसपछि यो स्याम्पल ल्याबमा पुग्दछ। यसैले जब म तपाईँहरू सबैको सुझाव अनि प्रश्न पढिरहेको थिएँ तब मैले तय गरेँ कि हाम्रा यी साथीहरूको पनि चर्चा अवश्य हुनुपर्छ। यिनीहरूको अनुभवबाट हामीलाई पनि धेरै कुरा जान्न मिल्नेछ। आउनुहोस्, दिल्लीमा एकजना ल्याब टेक्निसियनको रूपमा काम गरिरहेका हाम्रो साथी प्रकाश काण्डपालजीसित बात गर्नेछौँ। प्रकाशजी नमस्कार। नमस्कार आदरणीय प्रधानमन्त्रीजी। प्रकाशजी, सबैभन्दा पहिला त तपाईँ मन की बातका हाम्रा सबै श्रोताहरूलाई आफ्नो बारेमा बताउनुहोस्। तपाईँ कति समयदेखि यो काम गरिरहनु भएको छ अनि कोरोनाको समय तपाईँको कस्तो अनुभव रह्यो? किनकि देशका मानिसहरूलाई यस प्रकारले न टिभीमा देखिन्छ न खबर कागजमा देखिन्छ, तर पनि एक ऋषि सरह ल्याबमा रहेर काम गरिरहेका छन्। म चाहन्छु कि तपाईँले जब बताउनुहुनेछ तब देशवासीहरूले पनि जानकारी पाउनेछन् कि देशमा काम कसरी भइरहेको छ। सर, म दिल्ली सरकारको स्वायत्त शासन इन्स्टिट्युट अफ लिभर एन्ड बायोलोजिकल साइन्स नामको हस्पिटलमा पछिल्लो 10 वर्षदेखि ल्याब टेक्निसियनको रूपमा कार्यरत छु। मेरो स्वास्थ्य क्षेत्रको अनुभव 22 वर्षको छ। ILBS भन्दा पहिला पनि मैले दिल्लीको अपोलो हस्पिटल, राजीव गान्धी क्यान्सर हस्पिटल, रोटरी ब्लड ब्याङ्क जस्ता प्रतिष्ठित संस्थाहरूमा काम गरिसकेको छु। सर, यद्यपि सबै जग्गा मैले रक्त कोष विभागमा आफ्नो सेवाहरू दिएको छु, तर पछिल्लो 1 अप्रिल 2020देखि मैले ILBS को भाइरोलोजी डिपार्टमेन्ट अन्तर्गत कोभिड टेस्टिङ ल्याबमा काम गरिरहेको छु। निस्सन्देह कोभिड महामारीमा स्वास्थ्य एवं स्वास्थ्य सम्बन्धी सबै साधन संसाधनहरूमा अत्याधिक दबाव परेको छ, तर म यस सङ्घर्षको दौरलाई निजी रूपमा यसलाई यस्तो अवसर मान्दछु जब राष्ट्र, मानवता
समाज मबाट अधिक उत्तरदायित्व, सहयोग, मबाट अधिक सामर्थ्य अनि मबाट अधिक क्षमताको प्रदर्शनको अपेक्षा गर्दछ अनि म आशा गर्दछु। अनि सर, जब म राष्ट्रको, मानवताको, समाजको अपेक्षा अनुसार अनि आशा अनुरूप आफ्नो स्तरमा जो एक थोपाको बराबर हौँ, हामी त्यसमा काम गर्दछौँ, खडा उत्रन्छौँ, तब एउटा गौरवको अनुभूति हुँदछ। कहिलेकाहीँ जब मेरो घरकाहरू पनि आशंकित हुँदछन् वा उनीहरूलाई डर लाग्दछ, तब यस्तो अवसरमा उनीहरूको स्मरण गर्दछु कि हाम्रो देशका जवानको कि सदैव नै परिवारदेखि टाढा सिमानाहरूमा विषय अनि असामान्य परिस्थितिहरूमा देशको रक्षा गरिरहेका छन्। उनीहरूको तुलनामा हाम्रो जोखिम जुन छ त्यो कम छ र धेरै तब उनीहरूले यो कुरा बुझ्दछन् अनि मेरो साथमा एक प्रकारले उनीहरूले पनि सहयोग दिँदछन् अनि त्यो आपदामा सामान्य रूपले जुन पनि सहयोग हुँदछ। प्रकाशजी, एकातिर सरकारले सबैलाई भनिरहेको छ कि दूरी राख, कोरोनामा एकाअर्कादेखि टाढा बसौँ, अनि तपाईँले त अघि रहेर कोरोनाको जीवाणुहरूको बिचमा बस्नुपर्छ, नजिकबाटै जानैपर्छ। तब यो आफै आफमा एउटा जिन्दगीको सङ्कटमा पार्ने मामिला रहँदछ। तब परिवारमा चिन्ता हुनु एकदमै स्वाभाविक हो। तर फेरि पनि यो ल्याब टेक्निसियनको काम सामान्य संजोगहरूमा एउटा हो, अनि यस्तो पेन्डेमिक स्थितिमा तपाईँले गरिरहनु भएको छ। यस्तोमा कामको अवधि पनि धेरै बढेको होला, राति ल्याबमा बिताउनु पर्छ होला, किनकि यति करोडौँ मानिसहरूको टेस्टिङ भइरहेको छ, यसैले बोझ पनि बढेको होला। तर आफ्नो सुरक्षाको लागि पनि यो सावधानी राख्नुहुन्छ कि? एकदमै राख्छु सर। हाम्रो ILBS को जुन ल्याब छ त्यो WHO द्वारा मान्यता प्राप्त छ। जुन सबै प्रोटोकल छ त्यो इन्टरनेसनल स्ट्यान्डर्ड्सको छ। हामी त्रिस्तरीय जो आफ्नो पोसाक छ त्यसमा हामी जान्छौँ ल्याबमा, अनि त्यसैले हामी काम गर्छौँ। अनि त्यसको पुरा डिस्कार्डिङको लेबलिङ अनि त्यसको टेस्टिङको एउटा पुरा प्रोटोकल छ। त्यस प्रोटोकल अन्तर्गत हामी काम गर्छौँ। तर सर, यो पनि ईश्वरको कृपा हो कि मेरो परिवार अनि मलाई चिन्नेहरू अधिकतर अहिलेसम्म यस सङ्क्रमणबाट बाँचेका छन्। त एउटा कुरा यो छ कि यदि तपाईँ सावधानी अनि स्वयं राख्नुहुन्छ भने तपाईँ अलिकति भए पनि त्यसबाट बाँच्न सक्नुहुन्छ। प्रकाशजी, तपाईँ जस्ता हजारौँ मानिस पछिल्लो 1 वर्षदेखि ल्याबमा बसेका छन् अनि यति धेरै काम गरिरहेका छन्। यति मानिसहरूलाई बचाउने काम गरिरहेका छन् जो देशले आज जानिरहेको छ। तर प्रकाशजी, म तपाईँको माध्यमबाट तपाईँ जस्ता तपाईँको सबै साथीहरूलाई हृदयपूर्वक धन्यवाद व्यक्त गर्दछु। देशवासीहरूको तर्फबाट धन्यवाद भन्दछु। अनि तपाईँ स्वस्थ रहनुहोस्, तपाईँ परिवार स्वस्थ रहोस्, मेरो धेरै शुभकामना छ। धन्यवाद प्रधानमन्त्रीजी। म तपाईँको धेरै धेरै आभारी छु कि तपाईँले मलाई यो अवसर प्रदान गर्नु। धन्यवाद भाइ। साथीहरू, एक प्रकारले बात त मैले भाइ प्रकाशजीसित गरेँ, तर उनको बातहरूमा हजारौँ ल्याब टेक्निसियन्सको सेवाको सुगन्ध हामीसम्म पुगिरहेको छ। यी बातहरूमा हजारौँ लाखौँ मानिसहरूको सेवाभाव त देखिन्छ नै। हामी सबैलाई आफ्नो जिम्मेदारीको बोध पनि हुँदछ। जति मेहनत अनि लगनसित भाइ प्रकाशजी जस्ता हाम्रा साथीहरू काम गरिरहेका छन्, त्यति नै निष्ठाले उनीहरूको सहयोगले कोरोनालाई हराउनमा धेरै मद्दत गर्नेछ। मेरा प्यारा देशवासीहरू, अहिले हामी हाम्रा कोरोना वरियर्सको चर्चा गरिरहेका थियौँ। पछिल्लो 1.5 वर्षहरूमा हामीले उनीहरूको धेरै समर्पण र परिश्रम देखेका छौँ। तर यस लडाइँमा धेरै ठुलो भूमिका देशका धेरै क्षेत्रहरूको अनेक वरियर्सको पनि छ। तपाईँ सोच्नुहोस्, हाम्रो देशमाथि यति ठुलो सङ्कट आयो, यसको असर देशको हरेक व्यवस्थामा पर्यो। कृषि व्यवस्थाले आफैलाई यस हमलादेखि केही हदसम्म सुरक्षित राख्यो। सुरक्षित मात्र राखेन, तर प्रगति पनि गर्यो, अघि पनि बढ्यो। के तपाईँलाई थाहा छ कि यस महामारीमा पनि हाम्रा किसानहरूले रिकर्ड उत्पादन गरेका छन्? किसानहरूले रिकर्ड उत्पादन गरेका छन् त यसपल्ट देशले रिकर्ड फसल खरिद पनि गरेको छ। यसपल्ट धेरै जग्गाहरूमा त तोरीको लागि किसानहरूले MSP भन्दा पनि धेर भाव पाए। रिकर्ड खाद्यान्न उत्पादनको कारणले नै हाम्रो देशले हरेक देशवासीलाई समर्थन प्रदान गर्न पाइरहेको छ। आज यस सङ्कटकालमा 80 करोड गरिबहरूलाई निःशुल्क रासन उपलब्ध गराइँदैछ, ताकि गरिबको घरमा पनि कहिल्यै यस्तो दिन नआओस् जब चुल्हा नजलेको होस्। साथीहरू, आज हाम्रो देशको किसानले धेरै क्षेत्रहरूमा नयाँ व्यवस्थाहरूको लाभ उठाएर कमाल गरिरहेका छन्। जस्तै कि
अगरतलाका किसानहरूलाई नै लिनुहोस्। यहाँका किसानहरूले एकदमै राम्रो कटरको उत्पादन गरिरहेका छन्। यसको माग देश विदेशमा भइरहेको छ। यसैले यसपल्ट अगरतलाका किसानहरूको कटर रेलको माध्यमबाट गुवाहाटीसम्म पुर्यायो। गुवाहाटीदेखि अब यो कटर लन्डन पठाइँदैछ। यस्तै तपाईहरूले बिहारको शाही लिचीको नाम पनि सुन्नुभएको होला। 2018मा सरकारले शाही लिचीलाई जीआई ट्याग पनि दिएको थियो ताकि यसको पहिचान मजबुत होस् अनि किसानहरूलाई धेर फाइदा होस्। यसपल्ट बिहारको यो शाही लिची पनि हवाई मार्गबाट लन्डन पठाइएको छ। पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण हाम्रो देश यस्तै अनौठो स्वाद अनि उत्पादहरूले भरिएको छ। दक्षिण भारतमा विजयनगरमको आँपको बारेमा तपाईँले अवश्य सुन्नुभएको होला। अब यो आँप कसले खान चाहँदैन र? यसैले अब किसान रेल सैकडौँ टन विजयनगरम आँप दिल्ली पुर्याइरहेको छ। दिल्ली अनि उत्तर भारतका मानिसहरूले विजयनगरमको आँप खान पाइरहेका छन् अनि विजयनगरमका किसानहरूको राम्रो कमाइ हुनेछ। किसान रेलले अहिलेसम्म करिब 2 लाख टन उपजको परिवहन गरिसकेको छ। अहिले किसानहरूले एकदमै कम मूल्यमा फल, सब्जीहरू, अन्न देशको अरू सुदूर ठाउँहरूमा पठाउन सकिरहेका छन्। मेरा प्यारा देशवासीहरू, आज 30 मईमा हामी मन की बात गरिरहेका छौँ अनि संयोगले यो सरकारको 7 वर्ष पुरा भएको समय पनि हो। यी वर्षहरूमा देश सबका साथ, सबका विकास, सबका विश्वासको मन्त्रमा चलेको छ। देशको सेवामा हरेक क्षण समर्पित भावले हामी सबैले काम गरेका छौँ। मलाई धेरै साथीहरूले पत्र पठाएका छन् अनि भनेका छन् कि मन की बातमा 7 वर्षको मेरो तपाईँको यो साझा यात्रामाथि पनि चर्चा गरौँ। साथीहरू, यी 7 वर्षहरूमा जे केही पनि उपलब्ध रह्यो त्यो देशकै रह्यो, देशवासीहरूको रहेको छ। धेरै राष्ट्रिय गौरवका क्षण हामीले यी वर्षहरूमा साथ मिलेर अनुभव गरेका छौँ। जब हामी यो देख्दछौँ कि अब भारत अरू देशहरूको सोच अनि उनीहरूको दबावमा छैन, आफ्नो सङ्कल्पले चल्दछ, तब हामी सबैलाई गर्व हुँदछ। जब हामी देख्दछौँ कि अब भारतले आफू विरुद्ध षड्यन्त्र गर्नेहरूलाई मुखभरिको जवाब दिन सक्छ, तब हाम्रो आत्मविश्वास अझ बढ्दछ। जब भारतले राष्ट्रिय सुरक्षाको मुद्दाहरूमाथि सम्झौता गर्दैन, जब हाम्रो सेनाहरूको ताकत बढ्दछ, तब हामीलाई लाग्दछ कि हो, हामी सही बाटोमा छौँ। साथीहरू, मलाई धेरै देशवासीहरूको सन्देश, उनीहरूको पत्र देशका कुना कुनाबाट प्राप्त भएको छ। धेरैले देशलाई धन्यवाद दिएका छन् कि 70 वर्षपछि उनीहरूको गाउँमा पहिलोपल्ट बिजुली पुगेको छ। उनीहरूको छोराछोरी उज्यालोमा पङ्खामा बसेर पढिरहेका छन्। धेरैले भन्दछन् कि हाम्रो पनि गाउँ अहिले पक्का सडकद्वारा सहरसित जोडिएको छ। मलाई थाहा छ कि एउटा आदिवासी क्षेत्रमा केही साथीहरूले मलाई सन्देश पठाएका थिए कि सडक बनेपछि पहिलोपल्ट उसलाई यस्तो लाग्यो कि ऊ पनि बाँकी दुनियाँसित जोडिएको छ। यस्तै कतै कोही ब्याङ्क खाता खोलेको खुसी साझा गर्दछन् त कोही अलग अलग योजनाहरूको मद्दतले जब नयाँ रोजगार सुरु गर्दछन् तब त्यस खुसीमा मलाई पनि आमन्त्रित गर्दछन्। प्रधानमन्त्री आवास योजना अन्तर्गत घर पाएपछि गृह प्रवेशको आयोजनमा धेरैले निमन्त्रण मलाई पनि हाम्रो देशवासीहरूको तर्फबाट लगातार प्राप्त भइरहन्छ। यी 7 वर्षहरूमा तपाईँ सबैको यस्तै करोडौँ खुसीहरूमा म सामेल भएको छु। अहिले केही दिन अघि मलाई गाउँबाट एउटा परिवारले जल जीवन मिसन अन्तर्गत घरमा लगाइएको पानीको कलको एउटा फोटो पठाएका थिए। उनले त्यस फोटोको क्याप्सन लेखेका थिए, मेरो गाउँको जीवनधारा। यस्ता धेरै परिवार छन्। आजादीको 7 दशकहरूमा हाम्रो देशमा केवल 3.5 करोड ग्रामीण घरहरूमा मात्र पानीको कनेक्सन थियो।
तर पछिल्लो 21 महिनाहरूमा नै 4.5 करोड घरहरूलाई सफा पानीको कनेक्सन दिएको छ। यसमा 15 महिना त कोरोना कालको नै थियो। यस्तै प्रकारको एउटा नयाँ विश्वास देशमा आयुष्मान योजनाद्वारा पनि आएको छ। जब कुनै गरिब निशुल्क उपचारले स्वस्थ भएर घर आउँछ तब उसलाई लाग्दछ कि उसलाई नयाँ जीवन मिलेको छ। उसलाई भरोसा हुँदछ कि देश उसको साथ छ। यस्ता धेरै परिवारहरूको आशीर्वचन, करोडौं आमाहरूको आशीर्वाद लिएर हाम्रो देश मजबुतीको साथ विकासतर्फ अग्रसर भएको छ। साथीहरू, यी 7 वर्षमा भारतले डिजिटल लेनदेनमा दुनियाँमा नयाँ दिशा देखाउने काम गरेको छ। आज कुनै पनि जग्गामा जति सजिलोसित डिजिटल पेमेन्ट गर्नुहुन्छ वो कोरोनाको यस समयमा पनि धेरै उपयोगी प्रमाणित रह्यो। आज स्वच्छताको प्रति देशवासीहरूको गम्भीरता अनि सतर्कता बढिरहेको छ। हामी रेकर्ड सेटेलाइट पनि प्रक्षेपित गरिरहेका छौँ अनि रेकर्ड सडकहरू पनि बनाइरहेका छौँ। यी 7 वर्षहरूमा नै देशका अनेकौं पुराना विवाद पनि पूर्ण शान्ति अनि सौहार्दद्वारा सुल्झाइएको छ। पूर्वोत्तरदेखि लिएर कश्मीरसम्म शान्ति अनि विकासको एउटा नयाँ भरोसा जागेको छ। साथीहरू, के तपाईले सोच्नु भएको छ यो सबै काम जो दशकौंमा पनि हुन सकेन यी 7 वर्षहरूमा कसरी भयो? यो सब यसकारण सम्भव भयो किनकि 7 वर्षहरूमा हामीले सरकार अनि जनता भन्दा धेर एउटा देशको रूपमा काम गर्यौं, एउटा टिमको रूपमा काम गर्यौं, टिम इन्डियाको रूपमा काम गर्यौं। हरेक नागरिकले देशलाई अघि बढाउनमा एक कदम अघि बढाउने प्रयास गरेको छ। हो, जहाँ सफलताहरू हुँदछ त्यहाँ परीक्षाहरू पनि हुँदछ। यी 7 वर्षहरूमा हामीले साथ मिलेर नै धेरै कठिन परीक्षाहरू पनि दियौं अनि हरेक पल्ट हामी सबै मजबुत भएर निस्क्यौं। कोरोना महामारीको रूपमा यति ठूलो परीक्षा त लगातार चलिरहेको छ। यो त यस्तो संकट हो जसले पुरै विश्वलाई चिन्तित बनायो। कतिले आफन्त गुमाए, ठूला ठूला देश पनि यसको विनाशबाट बाँच्न सकेन। यस वैश्विक महामारी बीच भारत सेवा अनि सहयोगको संकल्पको साथ अघि बढिरहेको छ। हामीले पहिलो लहरमा पनि पूरा हौसलाको साथ लडाईँ लडेका थियौं। यसपल्ट पनि भाइरसको विरुद्ध चलिरहेको लडाईँमा भारत विजयी हुनेछ। 2 गजको दूरी, मास्कसित जोडिएको नियम होस् वा फेरि भ्याक्सिन, हामीले ढिलाइ गर्नु हुँदैन। यही हाम्रो जितको बाटो हो। अघिल्लो पल्ट हामी मन की बातमा भेट्नेछौँ तब देशवासीहरूको धेरै प्रेरणादायक उदाहरणहरूमाथि कुरा गर्नेछौँ अनि नयाँ विषयहरूमाथि चर्चा गर्नेछौँ। तपाईँ आफ्नो सुझाव मलाई यसरी नै पठाउँदै गर्नुहोस्। तपाईँ सबै स्वस्थ रहनुहोस्, देशलाई यस्तै प्रकारले अघि बढाउँदै लैजानुहोस्। धेरै धेरै धन्यवाद।